2078 सालमा नेपालको राजनीति अस्थिरता र अन्योलबाट गुज्रियो। राजनीतिक स्थिरताको काम गरिए पनि राजनीतिक दल र नेताहरूले जबरजस्ती राजनीतिक अस्थिरता पैदा गरे। यस वर्ष नेपाली कांग्रेस बाहेक सबै राजनीतिक दलमा साना ठूला विभाजन देखियो। यही राजनीतिक अस्थिरताले जनताले समेत नपाउनु पर्ने शास्ति पाए। वैशाख 1 मा तत्कालीन प्रधानमन्त्री केपी ओलीको देशवासीको नाममा सम्बोधन, सभामुख अग्नि प्रसाद सापकोटा विरुद्ध एमसीसी प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत नगरेको भन्दै आक्रोश। वैशाख 2 मा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, गुरुङद्वारा संसद अधिवेशन अन्त्य। वैशाख 3 मा कर्णाली प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले एमालेका 4 सांसदहरू प्रकाश ज्वाला, कुम्बर राज शाही, नन्दसिंह बुढा र अमर थापाले फ्लोर क्रस गरेपछि विश्वासको मत पाए। वैशाख 6 मा लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, जसपाका 3 सांसदलाई मन्त्री बनाएर तत्कालका लागि सरकार जोगाए। वैशाख 7 मा समानान्तर संगठन बनाएको भन्दै माधव नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण। वैशाख 8 र 9 ओली र नेपालबीच 5 महिनापछि पहिलो पटक होटल मेरियटमा भेटवार्ता। वैशाख 13 मा गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्धको प्रस्ताव प्रदेश संसदमा टेबल, जसपाका कार्यकर्ता विरुद्धको 15 प्रकारका मुद्दा फिर्ता लिने निर्णय। वैशाख 23 मा राष्ट्रपति विद्यादेवी भण्डारीसँग ओली र नेपालको छुट्टा छुट्टै भेट। वैशाख 27 मा ओलीले गुमाए संसदको विश्वास, ओली सरकार ढल्यो। वैशाख 30 मा ओली तेस्रो पटक प्रधानमन्त्री नियुक्त। जेठ 7 मा दोस्रो पटक ओलीले गरे संसद विघटन। जेठ 10 मा प्रतिनिधि सभा विघटन विरुद्धको रिट लिएर देउबा, प्रचण्ड, माधव सहितका नेताहरू सर्वोच्चमा। माधव सहित 11 जना पार्टी हित विपरीत काम गरेको भन्दै एमालेबाट निष्कासन। जेठ 17 मा महन्त ठाकुर पक्ष सरकारमा सहभागी। जेठ 27 मा गण्डकीमा एमालेका पृथ्वी सुब्बा गुरुङको प्रदेश सरकार ढल्यो। जेठ 28 मा मुख्यमन्त्रीमा कृष्णचन्द्र पोखरेल नियुक्त, पहिलो कांग्रेस मुख्यमन्त्री बन्न सफल। असार 8 मा सर्वोच्च अदालतबाट जारी अन्तरिम आदेशका कारण ओलीले 21 र 27 जेठमा मन्त्री परिषद विस्तार गर्दा ताका 20 मन्त्री पद मुक्त। असार 27 मा एमाले विवाद सुल्झाउन 10 बुँदे प्रस्ताव। 28 असारमा प्रतिनिधि सभा दोस्रो पटक पुनस्थापना, देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश। असार 29 मा 5 दलीय गठबन्धनको तर्फबाट देउबा प्रधानमन्त्रीमा नियुक्त। साउन 3 मा प्रधानमन्त्री देउबालाई विश्वासको मत। साउन 11 मा निर्वाचन आयोगबाट जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई। साउन 27 मा लुम्बिनीमा एमालेका शंकर पोखरेल नेतृत्वको प्रदेश सरकार ढल्यो। साउन 28 गते माओवादीका कुल प्रसाद केसी मुख्यमन्त्रीमा नियुक्त। भदौ 1 मा राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पेश। भदौ 2 मा नेकपा एकीकृत समाजवादी पार्टी गठन, जसपाको ठाकुर पक्षबाट निर्वाचन आयोगमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल दर्ता। भदौ 8 मा एमालेमा पुरानै कमिटी बिउतियो, भीमरावल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायत एमालेमै फर्किए। भदौ 10 मा माधव पक्ष छाड्दा एमालेबाट प्रदेश 1 मा भीम आचार्य मुख्यमन्त्री नियुक्त। भदौ 17 मा सभामुख अग्नि प्रसाद सापकोटा, लुम्बिनी प्रदेशका 2 सांसद र निर्वाचन आयोगले गैर कानूनी रूपले नेपाल नेतृत्वमा दल दर्ता गरेको भन्दै एमाले अध्यक्ष केपी ओली सर्वोच्च अदालतमा। भदौ 23 देखि एमालेको संसद अवरोध सुरु, केही विधेयक अवरोधका बीच संसदमा टेबल। भदौ 24 मा एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमणमा। असोज 22 मा गैर सांसद गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त, चौतर्फी विरोध। कार्तिक 9 मा सर्वोच्च अदालतका 19 जना न्यायाधीश प्रधान न्यायाधीश जबराको विपक्षमा, राणा विरुद्धको आन्दोलन चर्कियो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध इतिहासमै सबैभन्दा लामो 109 दिने आन्दोलन गर्यो। 15 कार्तिकदेखि गोला प्रथाबाट पेशी तोक्न सुरु, प्रधान न्यायाधीशको पेशी अधिकार खोसियो। 14 मंसिरमा ओली दोस्रो पटक एमाले अध्यक्षमा निर्वाचित। मंसिर 19 मा राप्रपाका युवा नेता राजेन्द्र लिङदेन कमल थापालाई पराजित गर्दै अध्यक्षमा निर्वाचित। मंसिर 24 देखि कांग्रेसको 14औं महाधिवेशन सुरु, दोस्रो चरणबाट शेरबहादुर देउबा सभापति निर्वाचित। पुस 11 मा नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा पुनः प्रचण्ड सर्वसम्मत। माघ 12 मा राष्ट्रिय सभा निर्वाचनमा 19 मध्ये 18 सीटमा गठबन्धनका उम्मेद्वार विजयी। माघ 17 पछि एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट, सभामुख हटाउने प्रस्ताव दर्ताको तयारी। 23 माघमा प्रधानमन्त्री देउबासँगै प्रचण्डले एमसीसी मुख्यालयमा प्रस्ताव पारित गर्न प्रतिबद्धता जनाएको पत्राचार सार्वजनिक। एमसीसीका विषयमा विश्वका प्रमुख शक्ति अमेरिका र चीन प्रतिक्रियात्मक बनेर आए।
फागुन 1 मा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध अप्रत्याशित रूपमा 3 जना प्रस्तावक र 95 जना प्रस्ताव भई संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता। फागुन 1 मै कमल थापाले राप्रपा त्यागे। फागुन 15 मा 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदबाट एमसीसी पास। 7 चैतमा एमाले उपाध्यक्ष विष्णु पौडेल नेतृत्वमा 25 सदस्यीय टोली चीन प्रस्थान। 11 चैतमा माओवादी नेता देव गुरुङ चीन प्रस्थान। 12 र 13 गते चीनिया विदेश मन्त्री नेपाल भ्रमणमा। चैत 17 मा तल्ला तहसम्मै गठबन्धन गर्ने नीतिगत निर्णय सत्ता गठबन्धनको बैठकबाट पारित। चैत 18 मा 3 दिने भारतको औपचारिक भ्रमणका लागि प्रधानमन्त्री देउबा दिल्ली प्रस्थान। चैत 22 मा 5 दलीय गठबन्धन निर्वाचन तालमेलका लागि कांग्रेस नेता रामचन्द्र पौडेल नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन। चैत 25 मा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बित। 2078 लाई फर्केर हेर्दा यो वर्ष राजनीतिक अस्थिरता र अन्यलबाट नै बित्यो। 2079 चुनावी वर्ष रहनेछ। सत्तारूढ दलभित्रैबाट स्थानीय तहको चुनाव प्रतिनिधि सभा पछि सार्न खोजे पनि सफल भएनन्। वैशाख 30 मा निर्वाचन हुँदैछ।